दुईटै शक्ति प्रयोग गरेर हामी यो राज्य व्यवस्थालाई उल्टाउँछौँ। चिनियाहरूको धारणा जे मैले तपाईँहरूलाई निवेदन गरेँ र चीनको गेजुवा कम्पनीलाई बुढी गण्डकीबाट निकाल्ने अनि यही बाबुराम भट्टराई बुढी गण्डकी प्रोजेक्टमा 9 अर्ब शेरबहादुर केपी ओली र पुष्पकमल दाहालले खाएको छ भन्ने, अहिले शेरबहादुरको मन्त्री परिषद भएपछि एमसीसी आउने अनि त्यहाँबाट चीनको सुरक्षा व्यवस्थामा खतरा पुग्ला भनेर अस्ति केही ओछ्यौले भनेको कुरा अहिले प्रमाणित हुने र नेपालको संविधान 2072 नहुने। भारत पनि यसमा सहमत छ। 12 बुँदे समझदारीमा तपाईले लेख्नुभयो अथवा उनीहरूले लेखे निरङ्कुश राजतन्त्रको अन्त्य। एक थरी प्रजातन्त्रवादीले त्यसलाई के भने? राजतन्त्रको अन्त्य होइन, निरङ्कुश राजतन्त्रको अन्त्य। राज संस्था चाहिँ हुने तर निरङ्कुशता नहुने भने। अब कम्युनिस्ट हो भन्नेहरूले के बुझे भने राजतन्त्र भनेकै निरङ्कुश हो, त्यसैले समाप्त गर्ने। भाषा हेर्नुहोस् न। त्यो राज संस्था स्थापित गर्नका लागि अब अहिले गते मिति तोकेर यही संविधानको धारा 274 हिजो पनि एउटा आम सञ्चारसँगको बहसमा वाद विवादमा मैले यो कुरा भनेको थिएँ। यो संविधानको धारा 274 ले के लेख्यो भने संविधान संशोधनको कुरा गर्दै नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता, एकता, स्वाधीनता, शान्ति र सद्भाव भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधान संशोधन हुन सक्छ भनेपछि संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र कहाँ संस्थागत भएको त छैन। जब संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था संस्थागतै भएको छैन भने ठिक छ, राज्य सत्ता भनेको दुई तरहले प्राप्त हुन्छ। यहाँले चुनावकै बेला भनेर भन्नुभयो नि, चुनाव हुन्छ त? यो देउवा नेतृत्वको गठबन्धनको सरकारले चुनाव गराउँछ त? म निवेदन गर्दैछु, राज्य सत्ता दुई तरहले प्राप्त हुन्छ, कि शस्त्र बल कि शास्त्र बल। कि तपाईँ बन्दुक, गोली, बारुद र युद्ध जितेर राज्य सत्तामा पुग्नुस्, होइन भने आफूलाई कम्युनिस्ट सर्वहारा हुँ भन्ने मान्छेहरू जनताले हालेको मतद्वारा त राज्य सत्तामा पुगे नि पटक पटक। यसै कारणले गर्दाखेरि राज्य सत्ताका लागि त्यो दुईटै शक्ति अनिवार्य छ र वैध हुन्छ र भनिन्छ जो जिता वही सिकन्दर। मान्छे भन्छन् सत्यमेव जयते भन्छन् नि, सत्यको जित हुन्छ कि जितेको चाहिँ सत्य हुन्छ? जे जित्यो त्यो चाहिँ सत्य हो। यसैले निर्वाचनको माध्यमद्वारा र निर्वाचनलाई बिथोल्ने माध्यमद्वारा दुईटै शक्ति प्रयोग गरेर हामी यो राज्य व्यवस्थालाई उल्टाउँछौँ। अब त्यसको लागि अब एउटा अवसर त यही निर्वाचनै हो र तर त्योभन्दा अगाडि चिनियाहरूको धारणा जे मैले तपाईँहरूलाई निवेदन गरेँ, अमेरिकाले नेपालका राजदूत, मन्त्री, प्रधानमन्त्रीहरू सबैलाई हैकम चलाउन सक्छ तर नेपालका 3 करोड जनतालाई धम्की दिन सक्दैन भनेपछि नेपालका 3 करोड जनता अब एमसीसी को विरुद्धमा छन् भनेपछि त 2017 मा अमेरिकामा गरेको एमसीसी को विरुद्धमा छन्। एमसीसी भनेको त दफा 5(1)(ख)(3) ले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा हुन्छ भनेपछि अब त्यो सम्प्रभुतालाई नेपाली अन्तर्गत ल्याउनका लागि त म तपाईलाई संविधान देखाउँदैछु। यहाँ 72 छ। 72 किन भएन भने 72 मा जारी भयो नि त। 72 किन लेख्नु भएन त? के कारणले लेखिएन? त्यही भन्दैछु। हजुर। किनभने तपाईले 2072 लेख्नुभयो भने त्यो विक्रम सम्मत हुन्थ्यो। त्यो विक्रम सम्मत लेखेपछि त्यो हिन्दुत्व हुन्थ्यो, त्यो क्रिस्चियनिटी हुँदैन थियो अनि धर्मनिरपेक्ष पनि हुँदैन थियो। होइन भने नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, अन्तरिम संविधान 2063 अनि यो चाहिँ किन 72 भएन? यसै कारणले गर्दाखेरि अहिले पश्चिमाहरूले चाहे धर्ममा होस्, संस्कृतिमा होस्, अब अहिले हाम्रो छिमेकी सामरिक भौगोलिक छिमेकीसँगको हाम्रो सम्बन्धलाई एमसीसी को माध्यमबाट खलल पुर्याउने नियतले र चीनको गेजुवा कम्पनीलाई बुढी गण्डकीबाट निकाल्ने अनि यही बाबुराम भट्टराई
बुढी गण्डकी प्रोजेक्टमा 9 अर्ब शेरबहादुर केपी ओली र पुष्पकमल दाहालले खाएको छ भन्ने, अहिले शेरबहादुरको मन्त्री परिषद भएपछि एमसिसी आउने अनि त्यहाँबाट चीनको सुरक्षा व्यवस्थामा खतरा पुग्ला भनेर अस्ति केही ओछ्यौले भनेको कुरा अहिले प्रमाणित हुने र नेपालको संविधान 2072 नहुने। यसैले यो संविधानमाथिको अपनत्व पनि कसैले लिएन। संविधान सभामा तत्काल कायम रहेका कुनै पनि राजनीतिक दलले र यो देशका कम्युनिस्टहरूको हैसियत आज चिनियाहरूले उजागर गरिदिए। मैले तपाईलाई अघि निवेदन गरेँ, चिनिया कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टीको बीचमा तपाईले एमओयू गर्नुभयो अनि नेपालमा कम्युनिस्ट शासनको निरन्तरताको पनि कुरा गर्नुभयो। तर के हो भनेदेखि तपाईँ संसदीय प्रजातन्त्रको संविधानको शपथ ग्रहण गरेर सर्वहाराको अधिनायकवादको संविधान चलाउँछु राज्य व्यवस्था चलाउँछु भन्ने एक त तपाईहरू यसै पतित हुनुहुन्थ्यो, तब पनि चीनसँग गरेको एमओयू पनि तपाईहरूले मेन्टेन गर्न सक्नु भएन र पतन भएर विदेशीको कम्फर्टेबल सरकार खोज्नुभयो अनि नेपालका कम्युनिस्टहरूसँग चीन पनि हैरान भयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन के भने, यो शङ्कर शर्मा भन्ने एउटा पात्रले यो विशुद्ध आर्थिक सहयोग हो भन्ने हो भने 50 करोड अमेरिकी डलरको आर्थिक अनुदान भनेर किन्न भनेको। मिलेनियम च्यालेन्ज कर्पोरेसनको के अर्थ हुन्छ? म अङ्ग्रेजीको जानकार मान्छे होइन, तर मैले बुझेको सोझो भाषामा शताब्दी चुनौतीका लागि सहकार्य भनेको होइन मिलेनियम च्यालेन्ज। तपाईँले च्यालेन्ज किन भन्नुभयो? तपाईँले एड किन भन्नु भएन? ग्रान्ट किन भन्नु भएन? तपाईँले अब जस्तो विश्व ब्याङ्क लगायतका संस्थाहरूले, एडिबी लगायतका संस्थाहरूले नेपाललाई सहयोग दिएर त्यहाँ च्यालेन्ज भन्ने शब्द हुँदैन त। कसको लागि च्यालेन्ज? च्यालेन्ज भनेको अमेरिकाले चीनको स्थिरता अथवा जे छ उनीहरूको रणनीति त्यसलाई खलबल ल्याउनका लागि नेपालको भूमि प्रयोग गर्ने अमेरिकाको चीन विरुद्धको भू राजनीतिक गतिविधिमा नेपाललाई प्रयोग गर्नको लागि एमसिसी रहेछ नि त। र त्यसलाई नेपालका कम्युनिस्टहरूले धोका दिए, किनभने चिनिया कम्युनिस्ट पार्टीसँग एमओयू गर्ने अनि संसदीय प्रजातन्त्र लागू गर्छु भनेर हिँड्ने। तर अब अहिले राज संस्थाको पुनरागमन अथवा यसको बारेमा चाहिँ नयाँ कोर्स करेक्सन, तपाईहरूले जहिले कोर्स करेक्सन भन्नुहुन्छ, म जहिले भन्छु यो कोर्सको अन्त्य र न्यू कोर्स, यहाँ यसले काम काट्दैन। र हिजो राज संस्था हुँदाखेरि नि खम्पा विद्रोह लगायतका गतिविधिहरूमा जे काम गरेको थियो, हिजो पृथ्वीनारायण शाहकै पालिदेखि नै अथवा बहादुर शाहकै पालिदेखि नै बेलायती साम्राज्य चीनसम्म फैलिनका लागि त हाम्रो नेपालको दक्षिणी सीमा हेटौडादेखि नै अथवा सिन्धुलीगढीदेखि नै विदेशी सैन्य त रोकेको थियो नि, जो चीनसम्म पुग्न सकेनन् नि। अहिले त लिपुलेक, लिम्पियाधुरा र कालापानीको माध्यमबाट त मानसरोवरसम्म अमेरिकी सैनिक रण क्षेत्र पुग्नका लागि कसले रोक्न सकेका छ? अब भारत पनि यसमा सहमत छ भन्ने जुन प्रश्न छ, चीन र भारत यदि मेरो झोपडीमा आगो लाग्यो भने, म सानो घर छु, मेरो घर झोपडीमा आगो लाग्यो भने तिमी चीन र तिमी भारतको घर बस्दैन नि। यसैले गर्दा छिमेकीसँगको सुसम्बन्धलाई निर्वाह गर्नका लागि पनि, भारतसँगको सम्बन्ध सुमधुर गर्नका लागि पनि चीनसँग नेपालको सम्बन्ध सुमधुर हुनुपर्छ। त्यसैले हामीले असंलग्न परराष्ट्र नीति बनेका हौँ। तर अहिले मैले तपाईलाई दुईटा नेपालका लागि अमेरिकी र चाइनिज राजदूतको कथन भने यी को राष्ट्रवादी हुन्, को राष्ट्रघाती हुन्? होइन भने यो राज्य प्रणाली नेपाली जनताको प्रणाली होइन रहेछ। टङ्क कार्की
एमसिसी राष्ट्रघात हो भन्छन् अथवा उनको भाषामा सम्प्रभुतामाथिको आक्षेप हो भन्छन्, असंलग्न परराष्ट्र नीति विरुद्ध भन्छन्। शङ्कर शर्मा भन्ने होइन यो त विशुद्ध आर्थिक गतिविधि हो भनेर भन्छ। र टङ्क कार्की भन्ने अथवा यो शङ्कर शर्मा भन्ने मान्छे त अझ के पनि भन्छ भने युरोपियली युनियनमा आइपिएस नीति छ अमेरिकाको, बेलायतमा आइपिएसको डिभिजन नै छ, फ्रान्समा पनि आइपिएस छ भनेपछि अब एमसिसी नेपाल आउँदा चाहिँ त्यो आइपिएस चाहिँ के मेचीपारी छोडेर आउँछ? त्यसकारणले गर्दाखेरि भारतको पनि कन्सर्न अहिले नेपाली जनताको बलमा जसरी एमसिसी यो सरकारले पास गर्न सकेन अथवा यसको ताकत पुग्दैन, भोलि अर्को सरकार आए पनि सक्दैन। किनभने नेपाल सरकारले विधिवत पत्र लेख्यो कि एमसिसीको दफा 5(1) ख को व्यवस्थाले गर्दा नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पुग्यो। यसकारणले नेपालको सम्प्रभुतालाई अन्त्य गर्ने यो एमसिसी भूतो न भविष्यति पास हुने कुरा छैन। तर यसको अर्थ बिआरआईद्वारा हामी टोटल चीन परस्त हुने यो पनि त प्रश्न होइन। हाम्रो सभ्यता छ, संस्कृति छ, हिन्दुत्व छ। भारतसँग अब अहिले त त्यहाँको हिन्दूवादी नै पार्टी होला, जे होला भने हामीले एसियामा चीन र भारतको सम्बन्धलाई असंलग्न भनेर दुईवटा ठुला छिमेकीको हकमा, छिमेकीको बिचमा एउटा असल छिमेकीको रूपमा आफूलाई राख्नलाई असंलग्न परराष्ट्र नीति, जसलाई हिजो राज संस्थाको टाइममा 116वटा राष्ट्रले शान्ति क्षेत्रको प्रस्ताव मानेका थिए, त्यसलाई ल्याउनु, त्यसको निरन्तरता गर्नु चाहिँ चीन र भारतको हितमा हुने रहेछ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर पृथ्वीनारायण शाहले भनेका थिए फिरङ्गीहरू देशभित्र आयो भने मुलुक समाप्त हुन्छ, धर्म संस्कृति समाप्त हुन्छ भन्दा अब अहिले 250 वर्ष 60 वर्षको राज संस्थालाई, राज परिवारलाई समूल नष्ट गरेपछि मात्रै देशमा क्रिस्चियनिटीको दबदबा भयो नि। त्यतिखेर पृथ्वीनारायण शाहले भनेको कुरा र क्रिस्चियनहरूलाई त्यो कुरा पुरा गर्नका लागि 250 वर्ष लाग्यो नेपालमा राज संस्था हटाउनलाई र संविधानमा धर्मनिरपेक्ष लेख्नका लागि भने जस्तै त्यो राज संस्था स्थापित गर्नका लागि अब अहिले गते मिति तोकेर यही भन्ने कुरा त भएन। तर मलाई लाग्छ आगामी निर्वाचनकै बेलामा मलाई लाग्छ यही संविधानको धारा 274 हिजो पनि एउटा आम सञ्चारसँगको बहसमा, वाद विवादमा मैले यो कुरा भनेको थिएँ। यो संविधानको धारा 274ले के लेख्यो भने संविधान संशोधनको कुरा गर्दै नेपाल, नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता, एकता, स्वाधीनता, शान्ति र सद्भाव भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधान संशोधन हुन सक्छ भनेपछि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र कहाँ संस्थागत भएको त छैन। जब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था संस्थागतै भएको छैन भने ठिक छ, राज्य सत्ता भनेको दुई तरहले प्राप्त हुन्छ। यहाँले चुनावकै बेला भनेर भन्नुभयो नि, चुनाव हुन्छ त? यो देउवा नेतृत्वको गठबन्धनको सरकारले चुनाव गराउँछ त? म निवेदन गर्दैछु, राज्य सत्ता दुई तरहले प्राप्त हुन्छ, कि शस्त्र बल कि शास्त्र बल। कि तपाईँ बन्दुक, गोली, बारुद र युद्ध जितेर राज्य सत्तामा पुग्नुस्, होइन भने आफूलाई कम्युनिस्ट सर्वहारा हुँ भन्ने मान्छेहरू जनताले हालेको मतद्वारा त राज्य सत्तामा पुगे नि पटक पटक। यसै कारणले गर्दाखेरि राज्य सत्ताका लागि त्यो दुईटै शक्ति अनिवार्य छ र वैध हुन्छ र भनिन्छ जो जिता वही सिकन्दर। मान्छे भन्छन् सत्यमेव जयते भन्छन् नि, सत्यको जित हुन्छ कि जितेको चाहिँ सत्य हुन्छ? जे जित्यो त्यो चाहिँ सत्य हो। यसैले निर्वाचनको माध्यमद्वारा र निर्वाचनलाई बिथोल्ने माध्यमद्वारा दुईटै शक्ति प्रयोग गरेर हामी यो राज्य व्यवस्थालाई उल्टाउँछौँ। अब त्यसको लागि अब एउटा अवसर त यही निर्वाचनै हो र तर त्योभन्दा अगाडि अघिल्लो भर्खरै हामीले एमसिसीको बारेमा जे कुरा गऱ्यौँ र चीनले
चिनियाहरूको धारणा जे मैले तपाईँहरूलाई निवेदन गरेँ, अमेरिकाले नेपालका राजदूत, मन्त्री, प्रधानमन्त्रीहरू सबैलाई हैकम चलाउन सक्छ, तर नेपालका 3 करोड जनतालाई धम्की दिन सक्दैन भनेपछि नेपालका 3 करोड जनता अब एमसीसी को विरुद्धमा छन् भनेपछि त 2017 मा अमेरिकामा गरेको एमसीसी को विरुद्धमा छन्। एमसीसी भनेको त दफा 5(1)(ख)(3) ले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा हुन्छ भनेपछि अब त्यो सम्प्रभुतालाई नेपाली अन्तर्गत ल्याउनका लागि त निर्वाचनमा नेपाली जनताले बहिष्कार गर्नु पर्यो नि। कुरा यसो हो। यसैले गर्दा हुन सक्छ यही निर्वाचनमै हामी हाम्रो शक्ति प्रकट गर्नेछौँ र त्यो विश्वासका साथ हामी काम गरेका छौँ। निर्वाचनमा तपाईहरुको सहभागिता हुन्छ? दुईटै कुरा मैले अघि भनिहालेँ। रुको मत जाओ भनेपछि एउटा अर्थ हुन्छ। परिस्थिति भन्न खोजेको अर्थ परिस्थिति जुन बाटोतर्फ जान्छ त्यही बाटोलाई अवलम्बन गरेर तपाईहरु अगाडि बढ्ने। निर्वाचन भए निर्वाचनमा सहभागी हुने, होइन भने एउटा कुरा म प्रदीपजीलाई निवेदन गर्ने अनुमति चाहन्छु। 12 बुँदे समझदारीमा तपाईले लेख्नुभयो अथवा उनीहरूले लेखे, निरङ्कुश राजतन्त्रको अन्त्य। एक थरी प्रजातन्त्रवादीले त्यसलाई के भने? राजतन्त्रको अन्त्य होइन, निरङ्कुश राजतन्त्रको अन्त्य। राज संस्था चाहिँ हुने तर निरङ्कुशता नहुने भने। अब कम्युनिस्ट हो भन्नेहरूले के बुझे भने राजतन्त्र भनेकै निरङ्कुश हो, त्यसैले समाप्त गर्ने। भाषा हेर्नुहोस् न। मैले त्यसैले तपाईलाई के निवेदन गरेँ भने हाम्रो क्षमताले भ्याएको अवस्थामा यो संविधानद्वारा मियाँ के जुत्ता मियाँ के सर पर भने जस्तो यही संविधानद्वारा यही संविधानलाई उल्टाउने अभियानमा पनि जान सकिन्छ। होइन विचार र अभिव्यक्तिको स्वतन्त्रता छ भने तपाईले म गणतन्त्रवादी हुँ मलाई भोट दे भनेर उसलाई भन्नुभयो भने म राजतन्त्रवादी हुँ मलाई भोट दे भनेर म किन भन्न पाउँदिनँ? म भोट पाउँछु किनभनेदेखि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले प्रतिनिधि सभालाई 14 जोडी लोग्ने स्वास्नीको आखडा बनाउने र अहिले प्रतिनिधि सभाको नौटङ्की हामीले जे देखिराखेका छौँ, एक दिन बैठक हुन नसक्ने, नेपाली जनताको राजकीय सत्ता र सरकार भन्ने परमादेशको न्यायाधीशले सरकार बनाइदिने, जनताले नहुने भने अब जनताले जनताका लागि सरकार बनाउनलाई हामीलाई साथ सङ्गत दिन्छन्। त्यो शस्त्र बल र शास्त्र बल दुईटै हुन सक्छ।